Cosa mi nome? Dai, da me lembra che dar causa. No, essa mi lembra che dar causa lei, che ne ha fera. Da me lei. Lei. Ah? Pan gono milen bau mo pocket ho bose ra jaya yani yani oh dai ni ki आस्था भनेको अब राजा भनेको यो देशको मेरुदण्ड हो होइन संसारलाई थाहा भएको कुरा हो किनभने हाम्रो देशमा राजा नभएन कुनै विकल्प छैन त्यसै कारणले म के भन्छु भने हाम्रो देशमा राजा नै चाहिन्छ 100% जनताहरू अब 100% हाम्रो देशमा भएको दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबै राजा भनेर अहिले तड्पिरहेको छ किनभने देख्नुभयो अहिलेको चारवटा दल ठुला दल भनौँदाहरूले देशको लागि केही गरेन जनताको लागि केही गरेन यो सबैले देखेकै कुरा हो होइन भनेपछि अब त्यो लामो हामीले नेताजीहरूलाई गाली गर्नुभन्दा पनि आफू हामी जनता अलिकति सक्रिय हुनु पऱ्यो हामी जनता सक्रिय भएर अलिकति एउटा देश जोगाउनको लागि होइन एउटा देशको लागि एउटा हिन्दू राष्ट्र पनि भन्दिनँ म हिन्दू अधि राष्ट्रको लागि हामी अगाडि बढ्नु पऱ्यो त्यसै अब त्यही भयो भने मात्र हाम्रो देश पनि जोगिन्छ होइन म अझ के भन्न चाहन्छु भने आज छैन आज राजा नभएको कारण त आज देश यस्तो भइरहेको छ तपाईँहरू सबैले देख्नुभएको हो होइन सम्पूर्ण जनताहरूले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले हाम्रो देशमा भएको अधिराज्य भएर देखिरहनु भएको छ सबै अधिराज्य भएर अहिले त देशमा ऊ के अरे राजै चाहिन्छ राजसंस्था नै चाहिन्छ राजा बिना कुनै विकल्प छैन किनभने अब राजा भनेको हजारौँ वर्षदेखि राज गरेर आइबसेको राज संस्था हो होइन राजा भनेको एउटा राज संस्था भनेको एउटा मेरुदण्ड हो देशको मेरुदण्ड हो त्यसै कारणले राजा नै चाहिन्छ देशको लागि देश बचाउनुको लागि र जनता पीडित जनताको लागि चाहिँ राजाको आवश्यक छ म सरकारलाई पनि के भन्न चाहन्छु भने सरकार
अलिकति हजुर पनि सरकार पनि अलिकति अगाडि बढेर जनताहरूलाई केही गरोस् केही भनोस् होइन त्यसरी नै जनता पनि अगाडि बढ्न सकोस् र देशको रक्षा गर्न सकोस् जनताको रक्षा गर्न सकोस् राज संस्था हामी अवश्य फर्काउँछौँ राज संस्था हामी अवश्य फर्काउँछौँ राज संस्थाको लागि देशको लागि ज्यान दिनु पऱ्यो भने हामी ज्यान दिन्छौँ र अगाडि पनि हामी बढिरहेछौँ देख्नुभएको होला होइन हामी सडकमा मात्रै नभएर फेसबुकमा मात्रै नभएर हामी अगाडि बढि नै रहेको छौँ र बासुन्जेल हामी बढ्ने नै छौँ अब अरू त के भन्नु है अब सबै नेपालीको एउटा आस्था छ सोध्नु हुने के छ ल राज संस्थाको अपार्य भएकोले म चाहिँ निरन्तर रूपमा बाल्यकालदेखि नै यहाँ टिकाकरण गर्न आइरहेको छु राज संस्था बिना चाहिँ यो देश रहँदैन त्यस कारणले अहिले राजनीति गर्ने पार्टीहरू पनि छटपटाइरहेका छन् प्रजातन्त्र शक्ति एक भएर राज संस्था ल्याउनलाई पार्टीहरू पनि अघि बढिरहेको छ यो छिटोभन्दा छिटो प्रजातन्त्र शक्ति एक भएर नेपालमा दिगो शान्तिको लागि राज संस्था चाहिँ ल्याउन पार्टीहरू नै अगाडि जुर्मुराइरहेछन् यही राष्ट्रिय प्रजातन्त्र तिनवटा भएको पार्टी प्रजातन्त्री भन्ने पार्टी जति जम्मै एक हुँदैछन् कम्युनिस्टले यो देश राख्दैन देशमा विकास हुँदैन प्रजातान्त्रिक शक्ति एक भएपछि अनि बल्ल राज संस्थाको चाहिँ भूमिका प्रजातन्त्र शक्तिले नै राज संस्था हिन्दू राज्य संवैधानिक राजतन्त्र प्रजातान्त्रिक शक्तिले नै ल्याउन खोजिरहेछन् कम्युनिस्टले यो देश राख्दैन देशमा विकास हुँदैन प्रजातान्त्रिक शक्ति एक भएपछि अनि बल्ल राज संस्थाको चाहिँ भूमिका प्रजातन्त्र शक्तिले नै राज संस्था हिन्दू राज्य संवैधानिक राजतन्त्र प्रजातान्त्रिक शक्तिले नै ल्याउन खोजिरहेछन् एक वर्षभित्रमा यसको टुङ्गो लाग्छ बढीमा जाउँ होला